ओभरअल राम्रै भयो अब, तर हाम्रो टार्गेट जुन थियो त्यो चाहिँ हामीले पुग्न सकेनौँ, त्यो त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। टफ कन्डिसनमा भारतलाई पराजित गर्दा कस्तो कस्तो भयो? अब हामीले भारतलाई जिते पनि अब हाम्रो गोल चाहिँ अब फाइनलतिरै थियो र अब त्यतिखेर खुसी लागेको थियो, तर अब जब जुन हाम्रो मेन लक्ष्य भन्ने फाइनल थियो नि त, अब त्यो चाहिँ हामीले गर्न सकेनौँ। फर्स्टको दुईवटा म्याचहरू चाहिँ हामीलाई अब त्यहाँको टफ चाहिँ एकदम साह्रो भएकोले, अब यहाँको जस्तो नभएकोले त्यहाँको टफ साह्रै हार्ड थियो, त्यही भएर हामीलाई चाहिँ फर्स्ट दुईवटा म्याचहरू चाहिँ एडजस्ट हुन साह्रै नै गाह्रो भयो। र हाम्रो थर्ड म्याचमा चाहिँ हामीले पिकअप लियौँ, अब भुटानसँग हामीले जिते पनि अब जस हाम्रो रियल गेम चाहिँ हामीले खेलेको थिएनौँ, र इन्डियासँग चाहिँ हाम्रो जुन रियल गेम थियो त्यो हामीले देखाउन सक्यौँ, र ओभरअल हामीले राम्रै गऱ्यौँ, हाम्रो जुन टिमवर्क थियो हामीले त्यो देखाउन सक्यौँ र त्यसमै खुसी छौँ। ओभरअल चाहिँ नानीहरूले चाहिँ एक्सपोजर पाएँ यो ग्रुपमा चाहिँ, कुनै पनि एजमा नखेलेको नि नयाँ नयाँ खेलाडीलाई हामीले डेभलप गराएँ। हामीले चाहिँ सबभन्दा फाइनल गेममा चाहिँ नेपाली दर्शकलाई चाहिँ दुःख पुऱ्यायो, किनभने हामीलाई चाहिँ सबभन्दा कमजोर पछि हाम्रो चाहिँ फ्लोर लाइटमा चाहिँ हामी चाहिँ ट्रेनिङ गरेको थिएन, हामीले डाइरेक्ट फ्लोर लाइटमा फर्स्ट गेम खेल्दाखेरि 3-1 डाउन भएको र फाइनल पनि फ्लोरमा खेल्दाखेरि हामी 3-0 डाउन भएको, र जुन फाइनलमा चाहिँ हाम्रो चाहिँ जुन ट्याक्टिसहरू चाहिँ हाम्रो चाहिँ सक्सेस भएको पनि फेल खायो, किनभने त्यो कुन चाहिँ ट्याक्टिस के थियो भने मेरो फर्स्ट हाफमा चाहिँ उनीहरूलाई चाहिँ गोल हान्न नदिने, हामीले गोलमा हान्ने, हाम्रो घर सेफ गर्ने ताले खेलिरहेको थियो र त्यो सक्सेस भइरहेको थियो, तर 40 मिनट प्लसमा चाहिँ मैले पनि उतातिर ध्यान दिन सकेन, मैले आफ्नै ट्याक्टिकलहरू चाहिँ बनाउनलाई चाहिँ मार्ग खोजिरहेको त्यही बेला चाहिँ 2 गोल खान पुग्यो। हाम्रो बिग म्याच एक्सपिरियन्सहरू पनि ल्याकिङ भइरहेको टुर्नामेन्टको लागि, मेन कुरो चाहिँ अब हामीले चाहिँ फ्रेन्डली म्याच चाहिँ यहाँ चाहिँ खेल्न पाएन, फ्रेन्डली म्याच चाहिँ हामीले चाहिँ आफ्नै एफपिएफ र पुलिससँग मात्रै खेल्न पायो, त्यो चाहिँ अब नानीहरूको चाहिँ एकापसमा चिन्जान भएको खेलाडीसँग खेल्दाखेरि चाहिँ त्यसलाई चाहिँ फ्रेन्डली म्याच चाहिँ भन्न मिल्दैन, फ्रेन्डली म्याच चाहिँ अलिकति नौला मान्छेलाई खेल्न पाए चाहिँ फ्रेन्डली म्याच भन्न मिल्थ्यो, तर यहाँ चाहिँ हाम्रो एफपिएफ र पुलिसलाई खेल्दाखेरि चाहिँ हाम्रो चाहिँ पर्फर्मेन्स राम्रै थियो, दुइटै टिम चाहिँ हामीले दुई ड्र र एउटा पुलिससँग चाहिँ एक ड्र भइरहेको थियो।